साथीहरु तपाईलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज पनि म एउटा नयाँ र लेजिट अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। यो एप्लिकेसनबाट तपाईहरुले सजिलैसँग काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। एकदमै साधारण कामहरु गरेर तपाईहरुले यस एप्लिकेसनबाट पैसा कमाउन सक्नुहुन्छ र एप्लिकेसनमा तपाईहरुले कम समय दिएर पनि राम्रो अर्निङ गर्न मिल्छ। यो एप्लिकेसनको नाम के हो, यसमा कसरी रजिस्टर गर्ने, के काम गर्नुपर्छ र कसरी अर्निङ गर्ने भन्ने लगायतका सबै कुराहरु म तपाईलाई यही भिडियोमा नै बताउने छु। त्यसैले गर्दा भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भिडियोलाई अगाडि बढाउनु भन्दा पहिला यदि तपाईहरुले अहिलेसम्म मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै तलको सब्स्क्राइब लेखेको बटनमा क्लिक गरी बेल आइकन अन गरेर अल नोटिफिकेसनमा सेलेक्ट गर्न नभुल्नु होला, ताकि यस्तै नयाँ अनलाइन अर्निङसँग रिलेटेड भिडियोहरु मैले अपलोड गर्ने बित्तिकै तपाईहरुले थाहा पाउन सक्नुहोस्। त्यस्तै भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर पनि गर्न नबिर्सिनु होला। अब भिडियोलाई अगाडि बढाउँ। आज म जुन एप्लिकेसनको बारेमा बताउन गइरहेको छु त्यसबाट तपाईहरुले फ्रीमा आफ्नो मोबाइलमा रिचार्ज हाल्न सक्नुहुनेछ। यो एप्लिकेसन लन्च भएको धेरै समय भइसकेको छ, तर यसले अहिलेसम्म पेमेन्ट दिइरहेको छ। यो एप्लिकेसनको लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ क्लिक गरेर वा प्ले स्टोरमा गएर पनि तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। एप्लिकेसन डाउनलोड भइसकेपछि त्यसलाई इन्स्टल गरेर ओपन गर्नु होला। यो एप्लिकेसन ओपन गर्ने बित्तिकै यस्तो इन्टरफेस देखा पर्नेछ। यहाँ दिएको कुरालाई तपाईले पढ्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ यसलाई नेक्स्ट गर्दै जानु होला। त्यसपछि यहाँ गेट स्टार्टेड भनेको ठाउँमा क्लिक गर्नुहोस्। फेरि यहाँ रजिस्टर नाउ लेखेको अप्सनमा जानुहोस्। यहाँ तपाईलाई मोबाइल नम्बर माग्ने छ, आफ्नो मोबाइल नम्बर हालिदिनु होला। त्यसपछि तपाईले आफ्नो मोबाइललाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँ गिभ परमिसन भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ एलाउमा क्लिक गर्नुहोस्। यहाँ फेरि एलाउमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले दिनुभएको मोबाइल नम्बरमा कल वा भेरिफिकेसन कोड आउनेछ। यसरी तपाईले आफ्नो मोबाइल नम्बर भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो इन्फर्मेसनहरु भरेर यो एप्लिकेसनमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले यहाँ पहिले नै एकाउन्ट बनाइसकेको छु, त्यसैले गर्दा अहिले म यहाँ रजिस्टरमा क्लिक गर्दिन। अब तपाईले एकाउन्ट बनाइसक्नु भएपछि तपाईको अगाडि यस्तो होम पेज खुल्नेछ। त्यसपछि यहाँ अर्न लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यसबाट अर्निङ गर्नको लागि अब तपाईले आफ्नो इमेल एड्रेसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसका लागि भेरिफाई इमेल एड्रेस लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल तपाईले आफ्नो इमेल एड्रेस लेखेर तल क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यु गट मेल भनेर यस्तो पेज खुल्नेछ। यो एप्लिकेसनले तपाईको जीमेलमा एउटा मेल पठाएको हुनेछ इमेल भेरिफाई गर्नको लागि। अब तपाईले आफ्नो इमेलमा गएर त्यहाँ चेक गर्नुपर्ने हुन्छ। यहाँ मलाई डेन्टको तर्फबाट इमेल आइसकेको छ, यसलाई ओपन गरौँ। यसपछि यहाँ भ्यालिडेट इमेल एड्रेस लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको इमेल एड्रेस भेरिफाई हुनेछ। अब तपाईले यो एप्लिकेसनबाट आफ्नो अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले डेली बोनस पनि पाउन सक्नुहुन्छ। पहिलो दिन 100 डेन्ट, दोस्रो दिन 200 डेन्ट गरेर तपाईले यहाँ डेली बोनस पनि क्लेम गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि वाच भिडियो टु क्लेम भन्नेको ठाउँमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले रिक्याप्चा भर्नुपर्ने हुन्छ। यो रिक्याप्चा भरिसकेपछि एउटा एड्स देखाउनेछ। यसरी तपाईले डेली रिवार्ड पनि पाउन सक्नुहुन्छ र यो डेली रिवार्ड तपाईको मेन ब्यालेन्समा गएर जोडिनेछ। यसरी यसबाट तपाईले अरूलाई इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँ इन्भाइट नाउ भनेको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईले एकजनालाई रिफर गरे बापत 1200 डेन्ट पाउनुहुनेछ। अब अरूलाई इन्भाइट गर्नको लागि तपाईले यो लिंकलाई फेसबुक, मेसेन्जर, व्हाट्सएप आदि कुनै पनि प्लेटफर्ममा शेयर गर्नुपर्ने हुन्छ र यहाँ लिंक शेयर गर्नको लागि तपाईले यहाँ तल शेयर लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट तपाईले कुनै पनि प्लेटफर्ममा यो लिंकलाई शेयर गर्न सक्नुहुन्छ अथवा तपाईले यसलाई कपी गरेर आफैले पनि शेयर गर्न सक्नुहुन्छ। यस एप्लिकेसनबाट तपाईले अन्य विभिन्न कार्यहरू गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईको यहाँ पर्याप्त डेन्ट कोइन भइसकेपछि यो एप्लिकेसनबाट तपाईले सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज हाल्न सक्नुहुनेछ। यदि तपाईं अनलाइन अर्निङमा इन्ट्रेस्ट राख्नुहुन्छ भनेदेखि मेरो अनलाइन अर्निङसँग सम्बन्धित अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तै भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। यस भिडियोमा केही बुझ्नु भएको छैन भनेदेखि तपाईहरु कमेन्टमा सोध्न पनि सक्नुहुन्छ। तपाईहरुको साथ र सहयोगले गर्दा नै मलाई अगाडि बढ्नको लागि उत्प्रेरणा मिल्नेछ। त्यसैले गर्दा च्यानललाई सपोर्ट गरिदिनु होला। धन्यवाद।